हेलो गाइज नमस्ते वेलकम ब्याक टु माई च्यानल हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ अनि आज चाहिँ म हजुरहरूको अगाडि चाहिँ एउटा च्यालेन्ज भिडियो लिएर आएको छु अनि हामीले चाहिँ आज मोमो लिएर आएको छौँ अनि यो मोमोमा चाहिँ यता 15 पिसेस यता 15 अनि दाइलाई चाहिँ 20 पिसेस मोमो राखिदिएको छौँ अनि हामीले चाहिँ यो कसले चाँडै खानेवाला कम्पिटिसन हो अनि हामीसँग प्राइज पनि छ अनि सबैजनाले चाहिँ 1000 रुपिजले यहाँ राखौँ न त अनि यता अगाडि राख्छौँ अनि जसले जित्छ अनि यो 5000 रुपिज चाहिँ क्यास प्राइज चाहिँ त्यही मान्छेले जित्छ यो हेर्दै खानु पर्यो अनि अब खाने बेलामा चाहिँ यो पैसा हेर्ने अनि त्यसपछि घमघुम खाने मैले जित्छ ल यो पैसा चाहिँ यहाँ राख्दियो अनि अब भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ किस्मता दुरा अनि यदि हजुरहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला ओके न अब सुरु सबैजना यस अनि हामी चाहिँ सबैजना दाजुभाइ दिदीबहिनी हो ऊ चाहिँ मेरो बहिनी ऊ चाहिँ मेरो दाइ यता मेरो भाइ यता चाहिँ मेरो अर्को भाइ अब चाहिँ हामी भिडियो सुरु गर्छौँ ल म भन्छु 1 2 3 start okay let's get started oh my god हामी चाहिँ हातले खान लागिरहेछौँ है मजा खा उता 5000 रुपियाँ हेर अनि oh my god हुन्छ अरूलाई हेर्दै आएर म त फेरि आफ्नो लास्ट so good होइन oh my god मैले सक्छ जस्तो लाग्यो यता हेर्न भाइले oh my god भाइले र दाइले मेरो हाल्नु Dale, baby, socio. भगवान तैँले सक्दैनस् अबे अबे Hey, we done well. यो फाटा भयो त यो त मिहिनेत गरेको oh my god oh my god Oh.
हुन्छ सकेन है अब सक्दैन आगायो हेल्प हेल्प यता हेल्प भनेर त उता पो हेल्प गरिदिनु यता अब यता पनि क्या हो मैले पनि खाएँ सेकेन्ड बनाइदिउँ रे खानु न दुईजना सेकेन्ड भयो मुख सघाउनु पर्यो नि त कालेर कालिन नसक्दो रहेछ है कालेर कालिन नसक्दो रहेछ हामी आनन्दले खाने अब स्वादै लिएन होला है त्यो कम्पिटिसन हामी स्वाद लिँदै खाने है ल एकैछिन सो तपाईँले हेरिसक्नुभयो फर्स्ट पोजिसन चाहिँ हाम्रो दाइले पाउनु भएको छ सो हामी यो पैसा चाहिँ दाइलाई हस्तान्तरण गर्न चाहन्छौँ दिनुहोस् विनर अनि हामी चाहिँ गेम खेल्न सकेनौँ अनि सरी अब भन्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो आजको च्यालेन्ज हामी विनर भएकोमा कस्तो फिल भइरहेछ मलाई एकदम बवाल फिल भएको छ 5000 को भोलि फेरि हामी हैन पार्टी गर्दैछौँ फेरि हामी भोलि 5000 को नयाँ पार्टी च्यालेन्ज ल्याउँदैछौँ अब स्मिता ब्लग्समा अनि बहिनीलाई के भन्नु छ मलाई चाहिँ मिठो भएर ओके रोजु लाभ ओ माय गॉड हामीलाई चाहिँ त्यस्तो भाषा आउँदैन मिठो भयो भनेको दूर भाषामा ओके ल यता हस्तान्तरण गरिदिनु न त माइक हजुरलाई कस्तो लाग्यो पैसै हार्यो दुःख लाग्यो हजुरलाई कस्तो लाग्यो म त यहाँ भर्खर टेस्ट दिँदैछु खानाको गेम त खेल्न सकेन भर्खर खानाको गेम सकेछ ल अब चाहिँ आजलाई यति नै अब अरू भिडियो अझै आउँदैछ त्यति बेलासम्मको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला अनि भिडियोमा कमेन्ट गर्नु होला अनि सेयर गरेर हजुरहरूको आफन्तहरूको सामु चाहिँ पुर्याउनु होला अनि यस थ्याङ्क यू गाइज फर वाचिङ नमस्ते